नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म सोनु कुमार दास। 4 महिना अघिदेखि कोरोनाको सन्तास र रोजगारी गुमाएर स्वदेश फिर्तीको गुहार लगाइरहेका खाडी तथा अन्य तेस्रो मुलुकमा रोजगारी र अध्ययनका लागि गएका नेपालीहरू स्वदेश फर्किन थालेका छन्। लाखौंको संख्यामा रहे पनि सरकारले पहिलो चरणमा 24,000 हाराहारीका नेपाली स्वदेश फर्काउने योजना बनाएको छ। सरकारी निर्णय यता 500 बढी नेपाली नेपाल आइसकेका छन्। हालसम्म सार्वजनिक विवरण अनुसार विदेशमा रहेका नेपालीहरूलाई राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्स, हिमालय एयरलाइन्स र विदेशी जहाजहरूले उद्धार गर्ने भनिएको छ। मलेसिया र खाडी मुलुकसहित अन्य 30 देशबाट नेपालीलाई फर्काउन 67 वटा उडान हुने भएको छ। त्यसका लागि नेपाल एयरलाइन्सले 24, हिमालयन एयरलाइन्सले 19 र विदेशी जहाजले 24 वटा उडान भर्नेछन्। यसको तालिका यस्तो छ। कुवेतबाट प्राथमिकतामा परेका नेपालीहरूलाई फर्काउन सरकारले असार 2 गते, 5, 7 र 10 गते उडान हुने तालिका तय गरेको छ। मलेसियाबाट असार 1 गते, 4 गते, 6 र 7 गते लागि उडान तालिका तय गरेको छ भने कतारमा समस्यामा परेका नेपालीहरूका लागि पहिलो चरणमा स्वदेश फिर्तीका लागि असार 2, 3, 6 र 8 गते उडान तालिका तय भएको छ। साउदीबाट असार 1, 4, 5 र 10 गते फर्काउने सरकारको निर्णय छ। यस्तै युएईमा समस्यामा परेका नेपालीको स्वदेश फिर्तीका लागि असार 2 गते, 4 गते, 6 गते र 9 गते समेत उडान हुनेछ। ओमानमा समस्यामा परेका नेपालीको स्वदेश फिर्तीको लागि पहिलो उडान असार 1, 4 र 7 गते हुने भएको छ भने बहराइनमा समस्यामा परेका नेपालीलाई असार 3 गते स्वदेश फर्काइने भएको छ। सरकारले मलेसिया र खाडी मुलुकबाट प्राथमिकताको आधारमा नेपाल ल्याउने नेपालीहरूले स्वदेश फर्कदा आफैले टिकट काट्नु पर्नेछ। सरकारले उद्धार गर्नका लागि सूची तय गरेको मलेसिया र खाडी मुलुकबाट स्वदेश फर्कनका लागि हुने चार्टर उडानको भाडा दर महँगो भएको भन्दै चौतर्फी विरोध भएपछि सरकारले पुनरावलोकन गर्दै नयाँ भाडा दर तोकेको छ। यसको तालिका यस्तो छ। 2 पटक गरेर सरकारले करिब 30% भाडा घटाएको छ। सरकारले मलेसिया र खाडीका गन्तव्यमा 90 देखि $100 भाडा घटाइएको छ। नयाँ भाडादार अनुसार अब मलेसियाको भाडा $465 बाट $372 कायम भएको छ। यता दोहाबाट आउँदा यसअघि $490 लाग्ने भनिएकोमा अब $392 कायम भएको छ। दुबईको कुरामा भने नेपाल फर्किँदा $360 टिकट खर्च लाग्नेछ। यसअघि यस्तो खर्च $450 थियो। साउदीको दमामको भाडा 530 बाट 430 भएको छ भने 565 बाट 465 र जेद्दाको 690 बाट $590 झारिएको छ। ओमानको भाडा 460 बाट 368 मा झारिएको छ भने बहराइनबाट फर्किने यात्रुले $392 मा नेपाल एयरलाइन्सको टिकट पाउनेछन्। यसअघि बहराइनबाट फर्किने भाडा दर $490 थियो। कुवेतको भाडा $510 बाट 410 मा झार्ने सहमति भएको छ र जोर्डनको भाडा $775 बाट 675 र साइप्रसको भाडा $830 बाट $730 तोकिएको छ। सके सरकारले निशुल्क ल्याइदियोस्, नसके आफै भाडा तिरेर घर फर्किन्छ भन्दै वैदेशिक रोजगारीमा गएकाहरूले नेपाल सरकारसँग निकै याचना गरे। सरकारले त्यसै अनुसार आउन चाहिँ आओस्, तर भाडा आफै तिर्न भन्यो। पहिले सकभर विदेश गएकाहरूलाई ल्याउन नपरे पनि हुन्थ्यो भन्ने मनसायमा रहेको सरकार ल्याउन राजी भयो, तर अचाकली भाडा तय भएपछि सरकार फेरि आलोचनाको शिकार बन्यो। यसको कारण 24 घण्टा बित्न नपाउँदै सरकारले भाडा दर घटाएको छ, तर श्रम गन्तव्य मुलुकका लागि हुँदा खानेहरू गएको मुलुकमा गाँसको प्रबन्ध गर्न गएकाहरूलाई घर फर्काउन दबावबाटै सही सरकार केही संवेदनशील बनेको छ। सरकारको यो निर्णयले विदेशी भूमिमा मरिन्छ कि बाँचिन्छ भन्ने दोसाधमा रहेका नेपालीहरूलाई साहस दिलाएको छ। नेपालमा रहेको उनीहरूको परिवारलाई आफ्ना प्रियजन आउँछन् भन्ने राहत दिलाएको छ। एकतर्फी रूपमा महँगो भाडा दर निर्धारण गरेर सरकारले नै लुटेको खेती गरेको भन्दै नेपालीहरूमा बढेको निराशा केही हदसम्म भए पनि मत्थर बनेको छ। तर खाडी मुलुक र मलेसियामा कार्यरत श्रमिक मध्ये धेरैले रोजगारी गुमाएको अवस्थामा त्यति धेरै रकम खर्च गर्न सक्ने अवस्था पनि छैन। उद्धारको नाममा सरकारले नै चर्को भाडा दर कायम गरेर नागरिकको सेवा गरेको हो कि व्यापार गरेको भन्दै तीव्र आलोचनाका बीच भाडा घटाए पनि सरकारले निशुल्क नेपालीको घर फिर्ती सुनिश्चित गर्नुपर्ने आवाज बुलन्द हुँदै गएको छ। सरकारको योजना अनुसार विदेशबाट हवाई टिकट बाहेक कोरोना टेस्ट लगायतका अन्य कागजात मिलाउन एक श्रमिक बराबर लाख भन्दा बढी नै खर्च हुने देखिन्छ। त्यसमाथि नेपाल सरकारले क्वारेन्टिनको लागि तोकेको साधारण होटलका लागि खर्च
यातायात लगायतमा पनि उल्लेख्य खर्च हुन जान्छ। एक त 3-4 महिनादेखि काम विहीन भएर बसेका थिए नेपाली श्रमिक तथा विद्यार्थीहरू, त्यतिन जेलको बसाइमा आफूसँग भएको पैसाले खाना पिना औषधि उपचार घर वा होटल भाडा जसोतसो धानेका थिए। यी त केही पैसा साथमा हुनेहरू थिए। काम गर्नेहरूको पनि महिनाको 25-30 हजारको बचतले यहाँको कसरी हुन्छ व्यवस्थापन? यस्तै नहुनेहरूको कस्तो कन्दबिजोग छ त्यो हाम्रो सम्पर्कमा आएकाहरूको पीडादायी सन्देशबाट आंकलन गर्न सक्छौं। कोही सापट मागेर, कोही भोक्कै बसेर, कतै भेडा बाख्रा जसरी एकै ठाउँमा कोचिएर, कयौंले त बिना कसुर कैदी जीवन पनि भोग्नु परेको छ। यस्ता अनेक हन्डर खाएर बसिरहेका थिए ती नेपालीहरू र अझै बसि नै रहेका छन्। अँध्यारो रात गएपछि उज्यालो दिन अवश्य आउँछ भन्ने विश्वास मुटुमा रोपेर हरेक क्षण नेपाल सरकारमा उद्धारको आश गर्दै बसिरहेका छन् उनीहरू। सरकारले एकतर्फी रूपमा महँगो भाडा दर निर्धारण गरेपछि ओमान स्थित नेपाली दूतावासले आफ्नै पहलमा छुट्टै विमान चार्टर गरी नेपालीलाई स्वदेश फर्काउने तयारी थाल्यो। नेपाल सरकारले ओमानबाट नेपालीलाई फिर्ता पठाउनका लागि 62,000 रुपैयाँ भाडा निर्धारण गरी लिस्ट समेत तयार गर्यो। तर नेपाल वायु सेवा निगमको विमान पठाउने तयारीका साथ परराष्ट्र मन्त्रालयको प्रस्तावमा परराष्ट्रले दूतावासलाई पठाएको भाडा दर नेपालीलाई महँगो हुने भएपछि दूतावासले त्यही विमानलाई चार्टर गरी सरकारले तोकेको भन्दा झण्डै आधा खर्चमा नेपालीलाई नेपाल पठाउन लागेपछि सरकारलाई झट्का लागेको थियो, जसका कारण पनि सरकार भाडा दर घटाउन बाध्य बनेको छ। नेपाल सरकारको प्रतिनिधित्व गर्ने दूतावासले स्वदेश फर्कन चाहने नेपालीका लागि निर्धारण गरिएको भाडा दर महँगो भएको देखिए पनि ढिलै सही नेपाल सरकारले पनि देखेको हुनुपर्छ, जसका कारण सब गन्तव्य मुलुकको भाडा दर घटेको छ। विभिन्न घटनाहरूमा लड्दै चिप्लिँदै पुनः सुधारिँदै अघि बढिरहेको 2/3 नजिकको सरकार विरोध र दबावपछि आफैले तयार गरेको भाडा दर घटाउन विवश भएको छ। खुसी नै हुनुपर्ने विषय नभए पनि केही हदसम्म विपदमा विदेशी भूमिमा डुबेका नेपालीको लागि यो राहतको संचार हो। अब यति हो, विदेशमा बसेर नेपालीले घर आउन पाऊँ भनेर गुहार लगाउनु नपरोस्। सरकारका अर्जुन दृष्टि पूरा गर्न आगामी बाटामा काँडाहरू पनि भेटिएलान्, सँगै फूलको बासना र कोमला पनि भेटिएलान्, तर हरेक पटक गल्ती गर्दै अनि त्यसैमा रुम्रिँदै सरकार नबसोस्। अगाडिको बाटो र आफ्नो कर्तव्य पथमा सरकार सदैव तीव्र गतिमा दौडिरहोस्। कोरोना विरुद्धको लडाईमा जनताको अभूतपूर्व साथ र समर्थन पाएको सरकारले जनतालाई कोरोनाबाट बचाओस्। हाम्रो सदैव साथ र शुभकामना रहनेछ। यसबारे तपाईको प्रतिक्रियाका लागि कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्ते। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पूरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ। तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन। यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्। अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाछ्यु गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्। यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।